लोकसेवा फेभरमा तपाईँलाई स्वागत छ यस भिडियोमा हामी एउटा रोचक विषयको बारेमा चर्चा गर्नेछौँ यसमा रोचक विषयको केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ हामीले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला तपाईँको लागि लोकसेवा परीक्षा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो उपयोगी हुनसक्छ यसमा चाहिँ पहिलो प्रश्न रहेको छ चा, चामलको गेडामा तिन देशको झन्डा बनाउने चित्रकार को हुन् यस प्रश्नको सही उत्तर हुन आउँछ खालिफा पलास खालिफा पलास यति व्यक्ति हुन् जसले चाहिँ चामलको गेडामा तिनवटा देशको झन्डा बनाउन सफल भएका छन् प्रश्न नम्बर दुईमा रहेको छ चा, चामलको गेडामा तिन देशको झन्डा बनाउने चित्रकार कुन देशका हुन् चामलको गेडामा तिन देशको झन्डा बनाउने चित्रकार जसको नाम खालिफा पलास उनी चाहिँ बङ्गलादेशका हुन् प्रश्न नम्बर तिनमा रहेको छ खालिफा पलासले चामलको गेडामा बनाइएको चित्रमा कुन कुन देशको झन्डा रहेको छ खालिफा पलासले चामलको गेडामा बनाइएको चित्रमा चाहिँ नेपाल भारत र बङ्गलादेश यी तिन देशको झन्डा रहेका छन् प्रश्न नम्बर चारमा छ चामलको एउटै गेडामा तिन देशको झन्डा बनाउनुको कारण के हो खालिफा पलासले एउटै चामलको घेडामा तिन देशको झन्डा बनाउनुको कारण के हो भनेर चाहिँ खुलाएका छन् उनका अनुसार भौगोलिक दूरीले आपसमा सबभन्दा नजिक रहेका तिन देशको आपसी सम्बन्ध देखाउन चाहिँ उनले चामलको एउटै घेडामा तिनवटै देशको झन्डा बनाएका छन् सँगै प्रश्न नम्बर पाँचमा रहेको चा, छ चामलको घेडामा नेपाली पोसाक पहिरेको नेपाली व्यक्तिको चित्र बनाउने व्यक्ति को हुन् चामलको घेडामा नेपाली पोसाक पहिरेको नेपाली व्यक्तिको चित्र बनाउने व्यक्ति पनि खालिफा पलास नै हुन् प्रश्न नम्बर छमा रहेका छ पलासका यी चित्र प्रदर्शनी कहाँ राखिएको थियो पलासका यी चित्रहरू चाहिँ नेपालको राजधानी काठमाडौँ स्थित नेपाल भारत अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीमा प्रदर्शनीमा राखिएको थियो प्रश्न नम्बर सातमा रहेको छ सीमा जोडिएको भारत र चिनपछि नेपालबाट सबैभन्दा भौगोलिक दूरीले सबैभन्दा नजिक रहेको देश कुन हो चिन र भारतपछि चाहिँ नेपालबाट सबैभन्दा नजिक रहेको देश बङ्गलादेश हो प्रश्न नम्बर आठमा छ नेपाल र बङ्गलादेश बिचको दुरी कति छ नेपाल र बङ्गलादेश बिचको दुरी सत्ताइस किलोमिटर रहेको छ नेपालबाट चौथो नजिकको राष्ट्र भनेको चाहिँ भुटान हो प्रश्न नम्बर नौमा र प्रश्न नम्बर दसमा छ नेपालबाट पाँचौँ नजिकको राष्ट्र कुन हो पाकिस्तान यसरी चाहिँ यस भिडियोमा हामीले एउटा रोचक प्रसङ्गको बारेमा प्रश्नोत्तरहरू प्रस्तुत गऱ्यौँ र यसमा म देखाउन चाहन्छु तपाईँलाई चामलको गेडामा बनेको तिनवटा देशको झन्डाहरू चाहिँ यस्तो रहेको छ हेर्नु त यो बिचकोमा चाहिँ नेपालको झन्डा रहेको छ त्यसपछि छेउमा यो लेफ्ट साइडतिर चाहिँ यो बङ्गलादेशको झन्डा हो अनि राइटतिर राइट साइडतिर भारतको झन्डा बनाएका छन् यही हो चामलको गेडामा खालिफा पलासले बनाएको तिनवटा देशका झन्डाहरू तपाईँ नेटमा सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ यो ओके यस भिडियोमा यति नै अन्य भिडियोमा हामी फेरि अन्य विषयको बारेमा चर्चा गरौँला यदि भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथै यदि केही जिज्ञासाहरू के छन् भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ धन्यवाद